दर्शकबिन नमस्कार। नेपाल रविवार समय र खबरमा स्वागत छ। म जीवन मानियाको। दृष्टिबिन भएका व्यक्तिहरूलाई पछिल्लो समयमा कुनै पनि बैंकले मोबाइलका सम्पूर्ण सेवाहरू उपलब्ध गराएका छैनन्। कामना सेवा विकास बैंक एक यस्तो बैंक हो जुन कि अपाङ्गता भएका व्यक्तिहरूलाई सान्दर्श र सम्पूर्ण सेवाहरू उपलब्ध गराउँदै आएको छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ डिपोजिट हेड, हामीसँग हुनुहुन्छ सुभाष भट्टराई। सुभाषजी, कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। हामी जान्छौँ कोरोना कहरबाट नै सेवा कसरी दिनुभयो र त्यसैगरी दिइरहनु भएको छ, जानकारी पाउन। हामीले जब चैतमा यो लकडाउनहरू भयो त्यो बेलाको केही दिनहरू चाहिँ बैंक हाम्रो बन्द भएको अवस्था थियो। तर वित्तीय संस्था अथवा बैंकहरू चाहिँ बन्द हुनु हुँदैन, किनभने यो चाहिँ अपरिहार्य चिज हो हाम्रो लागि, हैन। अपरिहार्य चिज भएको कारणले गर्दा यसलाई कसरी सुचारू गर्ने भन्ने चाहिँ कुरा हेर्दाखेरि हामीले चाहिँ रिजन वाइज, प्रदेश वाइज केही शाखाहरू खोलेर चाहिँ सेवाहरू सुरु गऱ्यौँ र बिस्तारै बिस्तारै हामीले यो सामाजिक दूरी सरकारले अवलम्बन गरेको सेक्युरिटी प्रोसेसहरूलाई फलो गरेर है, सेनिटाइजरको प्रयोगहरू गरेर चाहिँ र स्टाफ र कस्टमर दुवैको सेक्युरिटीलाई ध्यानमा दिएर चाहिँ हामीले सेवाहरू प्रदान गर्दै आइरहेका थियौँ र केही समय भयो हामीले सबै शाखाहरू खोलेर अहिले सेवाहरू दिइरहेका छौँ। र यो समयमा हामीले जहाँ चाहिँ फिजिकल्ली जान सकिँदैन हामीले डिजिटल ब्याङ्किङलाई प्रमोट गरेका छौँ। यही समयमा, यही कोरोनाकै समयमा हामीले अनलाइन अकाउन्ट ओपनिङ प्लेटफर्महरू जस्तो इन्ट्रोड्युस गऱ्यौँ। सोसल मिडिया ब्याङ्किङ जहाँ चाहिँ मेसेन्जर र भाइबरबाट नै ब्याङ्किङ गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले यही बिचमा चाहिँ हाम्रो ग्राहक वर्गहरूको माझमा ल्याएका थियौँ। भन्नाले हामीले फिजिकल्ली हामी ब्याङ्किङ गर्न जान नसकेको अवस्थामा पनि डिजिटल, अहिले जुन डिजिटल नेपालको हामी कुरा गरिरहेका छौँ, डिजिटल्ली कसरी अगाडि जान सक्छौँ भन्ने कुरामा नयाँ नयाँ कुराहरू हुन्छ नि। कोरोनाले अब विश्वव्यापी रूपमा धेरै चिजहरूमा परिवर्तन ल्यायो, तर केही सकारात्मक पार्टहरू कस्तो भने हामीले नसोचेका कुराहरू पनि सोच्न यसले हामीलाई बाध्य बनाइदियो। हिजोको दिनमा हामी ब्याङ्कमा गएर लाइनमै बसेर पैसा निकाल्नु पर्ने अवस्था थियो भने आज हामी एटिएमको प्रयोगहरूलाई बढाइरहेका छौँ। हिजोको दिनमा हामी चाहिँ बत्तीको पैसा, बिजुलीको पैसाहरू तिर्दा अथवा मोबाइल ब्याङ्किङ के मोबाइल चार्ज गर्दाखेरिको रिचार्जहरू गर्दाखेरि चाहिँ हामी पसलमै गएर कार्ड किन्नु पर्ने अहिले हामी हाम्रो मोबाइलबाट गर्न सक्ने भएका छौँ। र हामीले जुन यो सोसल मिडिया ब्याङ्किङ लिएर आएका छौँ, हाम्रो सोसल मिडिया ब्याङ्किङ, हाम्रो मेसेन्जर र भाइबर ब्याङ्किङ यदि हाम्रो ग्राहक वर्गहरूले चलाउनु भएको छ भने, चलाउनु भएर हेर्नुभयो भने इभन तपाईँले चेकबुकहरू घरमा बसेर रिक्वेस्ट गर्न सक्नुहुन्छ, एटिएमहरू घरमा बसेर रिक्वेस्ट गर्न सक्नुहुन्छ, स्टेटमेन्ट घरमा बसेर रिक्वेस्ट गर्न सक्नुहुन्छ, खाता घरमा बसेर नै खाता खोल्न रिक्वेस्ट गर्न सक्नुहुन्छ र हामी खाता खोलेर नम्बर हामी पठाइदिन्छौँ, हैन। यसरी चाहिँ हामीले एउटा नयाँ प्रोसेस, नयाँ कुराहरू पनि यही कोरोना कहरकै बिचमा पनि लिएर आएका थियौँ। यसरी नै अहिले चाहिँ हामी फुल फ्लेजमा अगाडि बढिसकेका छौँ। जस्तो सर, आँखा देख्नेहरूलाई अलिकति समस्या हुन त हुन्छ, तर त्यति हुँदैन। तर ब्लाइन्डहरूलाई समस्या नै हुन्छ। विशेष गरी यो कोरोना महामारीमा अब डिपोजिट गर्ने काम अनि त्यसै गरी पैसा निकाल्ने काम, यो चाहिँ कसरी भइरहेको छ, के छ, जानकारी पाउन। अहिले मैले अघि पनि भने होइन, हामीले अहिले डिजिटल जुन प्लेटफर्महरूलाई चाहिँ बढी युजहरू गराउनलाई प्रोत्साहन गरिरहेका छौँ, होइन। फिजिकल क्यासहरू गर्नुभन्दा पनि आजकल कस्तो छ भन्दाखेरि अब अहिलेको समय कस्तो भने ब्याङ्कमा पैसा ट्रान्सफर गर्नु पर्यो अथवा केही चिजहरूलाई पेमेन्टहरू गर्नु पर्यो भने पनि हामीलाई फिजिकल क्यास नै बोकेर हिँड्नुपर्ने अवस्था अहिले कम हुँदै गइसकेको छ, होइन। हामीले हाम्रो मोबाइल ब्याङ्किङको थ्रुबाट, क्युआर कोडको थ्रुहरूबाट हामीले इभन हामीले सामान खरिद गरेको कुराहरू तिर्न सक्छौँ, कार्डको थ्रुबाट तिर्न सक्छौँ। त्यसो भएर हामीले चाहिँ अहिलेको यो समयमा चाहिँ फिजिकल क्यास भन्दा पनि अलिकति चाहिँ डिजिटल्ली कसरी अगाडि बढ्न सक्छौँ भने यो कुराहरू चाहिँ प्रोत्साहन गरिरहेका छौँ। हजुर हजुर, एकदमै। अनि सर, यो दृष्टिबिनहरूको लागि यो ब्याङ्कमा के कस्ता सेवाहरू रहेका छन्, जस्तो उनीहरूलाई लक्षित गरेर त्यस्तो के कार्यक्रम लिएर आउनु भएको छ तपाईँहरूले? हामीले केही महिना अगाडि हामीले यही लकडाउनकै पिरियडमा हामी कामना सेवा विकास ब्याङ्क चाहिँ एउटा कस्तो ब्याङ्कको रूपमा हामी इस्टाब्लिस गर्न खोजिरहेछौँ भने अलिकति पृथक धारमा हामी जानुपर्छ, गरिरहेको ब्याङ्किङभन्दा अलिकति भिन्न तरिकाले जानुपर्छ भन्ने हाम्रो सोचाइ पहिलादेखि नै थियो, होइन। अनि यसै क्रममा चाहिँ हामीले एउटा रिसर्च गर्दाखेरि के भेटायौँ भने नेपालमा दृष्टिबिनहरूको लागि भनेर स्पेसिफिक अकाउन्ट्सहरू अथवा दृष्टिबिनकै लागि भनेर केही प्रोडक्टहरू चाहिँ ब्याङ्किङ इन्डस्ट्रीमा नभएको भेटायौँ हाम्रो रिसर्चले। हामीले लगभग 2-3 महिनाको रिसर्च हामीले यसमा गरेका थियौँ। त्यसपछि हामीले कसरी चाहिँ उहाँहरूलाई पनि एउटा ब्याङ्किङ च्यानलमा ल्याउन सक्छौँ, उहाँहरूले पनि कसरी ब्याङ्क प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरा रिसर्च गर्दै जाँदाखेरि उहाँहरूको लागि हामीले एउटा छुट्टै अकाउन्ट स्वाभिमान बचत खाता भनेर हामीले इन्ट्रोड्युस गर्यौँ।
त्यो बचत खातामा चाहिँ इभन हामीले कार्ड मोबाइल ब्याङ्किङहरूको सुविधा पनि उहाँहरूलाई प्रोभाइड गरेका छौँ होइन। भनेको कस्तो भन्दाखेरि मोबाइल ब्याङ्किङ कार्ड चाहिँ किन आँखा देख्नेले मात्रै चलाउने चिज हो र होइन नि। यदि चाहिँ हुन्छ नि दृष्टिविहीनहरूले चाहिँ यहाँ पिएचडी गरेको उदाहरणहरू छ होइन, दृष्टिविहीनहरूले चाहिँ पढाइ लेखाइ गरेर धेरै माथि पुग्नु भएको उदाहरण हुन्छ भने किन चाहिँ ब्याङ्किङ र वित्तीय सुविधामा चाहिँ पछि पर्ने। यसलाई नै हामीले चाहिँ हाम्रो मूल मन्त्रको रूपमा लिएर उहाँहरूलाई पनि हामीले कार्ड मोबाइल ब्याङ्किङहरू दिएर चाहिँ यो खाता इन्ट्रोड्युस गरेका छौँ। अहिले राम्रै अमाउन्टमा यो अकाउन्टहरू हाम्रोमा खोलिरहेको अवस्था छ। हजुर, अनि सर रिस्क चाहिँ के हुँदो रहेछ जस्तो कि तपाईँ हामीले एटिएम दिनुहुन्छ, एटिएममा 4वटा अङ्क हुन्छ, सम्झिनुपर्छ, अनि मिसयुज हुन सक्ने नसक्ने सम्भावना के छ? अनि हामीले रिसर्च गर्दाखेरि र हामीले कुराहरू गर्दाखेरि चाहिँ हामीले फर्स्टमा हामीलाई यो दिँदाखेरि मिसयुज हुन्छ कि भन्ने हामीलाई पनि लागेको थियो। एउटा कस्तो हुन्छ नि कुनै पनि नयाँ चिज समाजमा ल्याउँदाखेरि त्यो मनमा विभिन्न प्रकारको प्रश्नहरू अथवा मनमा हुन्छ त्यो हुन्छ कि हुँदैन भन्ने कुरा सधैँ लागिरहँदो रहेछ होइन। तर हामीले जब भने नि के अरे दृष्टिविहीनहरू साथीहरूसँग जब हामी भेटघाट गऱ्यौँ, जब हामीहरू उहाँसँग क्लोज भयौँ होइन, उहाँहरूले गरेको काम क्रियाकलापहरू तपाईँलाई साँच्चै भन्दाखेरि आँखा देख्नेले भन्दा राम्रोसँग गरिरहनु भएको हामीले भेटाएका छौँ क्या। त्यसले गर्दाखेरि यसमा मिसयुजको कुराहरू, अब मिसयुजको कुरा त कस्तो भने हेर्नुहोस्, आँखा देख्नेलाई पनि यदि कसैले फ्रडै गराउन चाहियो अथवा केही गराउन चाहियो होइन, चोरी चकेरै कसैले गर्न चाह्यो भने त त्यो त जस्तै त्यो मान्छेको इन्टेन्सन नियतको कुरामा जान्छ। तर मिसयुजको कुरामा चाहिँ कस्तो रहेछ भने म क्यापेबल छु, मैले गर्न सक्छु अथवा यो मेरो लागि ठिक छ भनेर उहाँहरू कन्फिडेन्स भइसक्नु भएपछि हामीले चाहिँ यसलाई मिसयुजको कुरामा चाहिँ त्यति धेरै भन्नु समस्या देखेका छैनौँ। हजुर, यो त भयो दृष्टिविहीनहरूको केस। तर यदि कुनै नयाँ व्यक्ति, आँखा देख्ने व्यक्ति, सानो व्यक्ति म कामना ब्याङ्कमा खाता खोल्दैछु भनेर भन्छ भने उसले चाहिँ किन खाता खोल्ने सर? यस्तो छ यस्तो अहिले ब्याङ्किङ इन्डस्ट्रीमा ब्याङ्कहरू थुप्रै छन् होइन। हामीहरू चाहिँ थुप्रै साथीभाइहरू हामी ब्याङ्किङमा छौँ। कामना सेवालाई किन रोज्ने भन्दाखेरि एक त कामना सेवाले विगत यो 1-2 वर्षमा गरेको प्रगतिलाई हेर्नुभयो भने यो ग्राहकहरूले जुन माया दिनुभएको छ, जुन हामीप्रति चाहिँ जुन माया दिएर हामीलाई यहाँसम्म पुर्याउनु भएको छ नि, सबै ग्राहक वर्गहरूको नै चाहिँ हातले गर्दाखेरि हामी यहाँ छौँ। र कामना सेवा विकास ब्याङ्कले पनि ग्राहकलाई के दिन सक्छ त नवीनतम प्रयोगहरू भनेर हामीले सोचिरहेको छौँ। मैले अघि पनि हजुरलाई मेन्सन गरेको थिएँ, हामीले सोसल मिडिया ब्याङ्किङ जुन डेभलपमेन्ट ब्याङ्कको इतिहासमा पहिलोचोटि होइन भाइबरबाट नै मेसेन्जरबाट नै ब्याङ्किङ गर्न सक्ने वातावरण मिलाएका छौँ। यानि कि भने नि अबको समयमा ब्याङ्कमा नै उपस्थित हुनुपर्छ अथवा म ब्याङ्कमै आउनुपर्छ भन्ने कुरा चाहिँ बाटको त्यो मनस्थितिलाई हामीले अलिकति परिवर्तन गर्न खोजेका छौँ। एक त्यो छ भने अर्को कुरा भनेको यहाँका सेवा सुविधाहरू भनेको अहिले ब्याङ्किङ इन्डस्ट्रीमा भएका उच्चतम सेवा सुविधाहरू हामीले दिइरहेका छौँ, चाहे त्यो ब्याज दरको रूपमा होस्। हामीले पहिलो वर्षका लागि कार्डहरू फ्री गरेका छौँ, मोबाइल ब्याङ्किङ फ्री गरेका छौँ, इन्टरनेट ब्याङ्किङ फ्री गरेका छौँ। इभन हाम्रोमा भएका लकरहरू हामीले पहिलो वर्षको लागि फ्री गरेर चाहिँ हामीले हाम्रो ग्राहकहरूलाई सेवाहरू दिइरहेका छौँ। त्यसले गर्दाखेरि कामना सेवा विकास ब्याङ्कले चाहिँ ग्राहकलाई सबभन्दा बढी सुविधा कसरी दिन सक्छ भन्ने सोचेर अगाडि बढ्ने भएको भएर हामीलाई रोज्दाखेरि चाहिँ ग्राहक वर्गहरूले पनि केही चिजहरू पाउनुहुन्छ। सर जस्तो कि केन्द्रहरूमा यो ब्याङ्कहरू छन् नि, जस्तै यो कामना ब्याङ्ककै कुरा गरौँ न, केन्द्रहरूमा अपाङ्ग मैत्री भएको पाइएको छ। तर अलिकति त्यो जुन भौतिक बनावट हुन्छ नि सर, भौगोलिक। तर सर जस्तै कि यो ग्रामीण क्षेत्रहरूमा भेगहरूमा अलिकति पाइँदैन नि सर अपाङ्ग मैत्री, यसमा ध्यान अलि पुर्याउन नसकेको। अब यो चाहिँ कस्तो भयो भन्दाखेरि हामीले जुन हजुरले कुरा उठाउनु भयो, हामीले यो रिसर्च गर्दाखेरि पनि भर्खरै भयो क्या। अहिले मैले भने कसैले पनि भनौँ दृष्टिविहीन, अब म दृष्टिविहीनको इक्जाम्पल दिन्छु, कसैले पनि एउटा प्रोडक्ट ल्याउनुपर्छ भनेर यत्रो ब्याङ्किङ क्षेत्रमा कसैले पनि यो कुरा पहिला सोचिएको थिएन। त्यसले गर्दाखेरि पहिला सोचाइ नै के थियो भन्दाखेरि अब पहिला सायद सोचाइ नै कस्तो थियो होला भने भनौँ न सग्लै मान्छे अथवा सपाङ्गै मान्छे जो छ उनीहरूकै लागि ब्याङ्किङ सोचेको भएर चाहिँ पहिलाका भौतिक संरचनाहरू त्यसरी निर्माण भएका हुन सक्लान् होइन। तर अब अहिलेको कुराहरू गर्दाखेरि अब त लेटेस्ट गर्दाखेरि चाहिँ अब हामीले पनि हाम्रा शाखाहरूमा कसरी चाहिँ अपाङ्ग मैत्री बनाउँदै जान सकिन्छ भन्ने कुराहरू हामी आफै पनि चाहिँ त्यसलाई अगाडि बढाइरहेका छौँ। अथवा जुन ठाउँमा अपाङ्ग मैत्री छैन भने त्यो ठाउँमा पनि त्यस्तो ठाउँलाई अपाङ्ग मैत्री बनाउन सक्ने वातावरण के हुन्छ त हामीले हेरिरहेका छौँ होइन। अब
यो परिवर्तनको अलिकति सिलसिला हो, परिवर्तनमा अलिकति समय लाग्छ है, तर परिवर्तन चाहिँ अब चाहिँ परिवर्तन हजुरहरूले देख्न सक्नुहुन्छ। हजुर हजुर, अब चाहिँ परिवर्तन हुन्छ। अनि सर यो ग्रामीण क्षेत्रहरूमा एटिएम सेवा लगायत अन्य सेवाहरू अझै पनि पुगिसकेको छैन, के सोच्नु भएको छ सर? के छ लक्ष्य आगामी दिनको? हामीले विगत भने हामीले 2 वर्ष यो विगत दुई वर्षको हामीले यदि प्रोग्रेस हाम्रो ब्याङ्कको कुरा गरेर हेर्नुभयो भने हामीले लगभग 64वटा जति एटिएमहरू प्लेस गरिसकेका छौँ। यानि कि हामी चाहिँ अब एटिएमहरू प्लेस गर्दै जाने क्रममा नै छौँ। हाम्रो प्लेसमेन्टको कुराहरू अगाडि पनि बढिरहेको थियो, यो अलिकति पेन्डेमिकले गर्दाखेरि अलिकति हल्ट भएको छ होइन। र अहिलेको सिचुएसनमा भने नि धेरै ठाउँमा चाहिँ यो सुविधाहरू विस्तार हुने क्रममा चाहिँ रहेको छ। त्यसले गर्दाखेरि यो चाँडै नै धेरै ठाउँमा तपाईँहरूले यो एटिएमको सुविधाहरू चाहिँ देख्न सक्नुहुनेछ। जस्तो अरू ब्याङ्कहरूले घर कर्जा, गाडी कर्जा विभिन्न प्रतिशतमा दिने गरेको हुन्छ, त्यस्तै यो ब्याङ्कमा के छ संक्षिप्तमा जानकारी पाऊ? हामीले पनि एकदमै सहुलियत दरमा र एकदमै सजिलो तरिकाले घर कर्जा, के अरे तपाईँको गाडी कर्जा, व्यापार कर्जा होइन, यस्ता कर्जाहरू हामीले एकदमै सहुलियत दरमा र एकदमै सजिलो तरिकाले हजुरलाई प्रोसेसिङ टाइम पनि हामी चाँडै नै हाम्रो अब 1-2 दिनमा हामी निकाल्दै पनि छौँ होला। हामी 1 करोडसम्मको कर्जा 3 दिनभित्रमा प्रवाह गर्ने भनेर पनि हामी प्रोसेसलाई पनि सजिलो गरेर हामी अगाडि बढेको छौँ। त्यही भएर हाम्रोमा एकदमै सजिलो तरिकाले सहजीकरण गरेर हामीले यस्ता कर्जाहरू गरिरहेका छौँ। अनि सर आगामी दिनहरूमा यो ब्याङ्कलाई कसरी अगाडि लैजाने, कसरी देशकै एउटा अग्रणी ब्याङ्क बनाउने के छ लक्ष्य? हाम्रो चाहिँ भनौँ न एउटा भिजन कस्तो छ भन्दाखेरि देशको एउटा अग्रणी ब्याङ्क बन्ने नै भिजन छ र देशमा भनौँ न राष्ट्रलाई कसरी अगाडि बढाउनु, राष्ट्रलाई कसरी चाहिँ हामीले केही कन्ट्रिब्युट गर्न सक्छौँ, राष्ट्र निर्माणमा केही कन्ट्रिब्युट कसरी गर्न सक्छौँ भन्ने नै एउटा भिजन लिएर हामी अगाडि बढेको ब्याङ्क भएको कारणले गर्दा हामीले अब के नयाँ प्रविधिहरू युज गर्न सक्छौँ, के नयाँ प्रोडक्टहरू ल्याउन सक्छौँ। विगत हामीले यो 2-3 वर्षमा थुप्रै नयाँ प्रोडक्ट, थुप्रै नयाँ कुराहरू इनोभेट गरेर आएका छौँ। यही कुरालाई हामी कन्टिन्यू गर्दै राष्ट्र निर्माणमा सहयोग गर्ने हुन्छ नि, एउटा राष्ट्र निर्माणको एउटा पाटो हो कामना सेवा विकास ब्याङ्क भन्नेमा चाहिँ हामी अगाडि बढ्न खोजेको। सर हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले सोध्न भुलेका अनि त्यसै गरी तपाईँले भन्न बिर्सिएका केही छन् भने तपाईँ राख्न सक्नुहुन्छ। म अलिकति स्वाभिमान बचत खातामा नै फर्किन्छु होइन। स्वाभिमान बचत खाता चाहिँ एउटा भनौँ एउटा इनोभेटिभ र एउटा भनौँ रेभुलेसन ल्याउने प्रोडक्ट भएको कारणले गर्दाखेरि यदि हजुरहरू हाम्रो 124वटा शाखामा कतै जाँदाखेरि केही त्यस्ता समस्याहरू, किनभने नयाँ प्रोडक्ट छ अथवा नयाँ तरिकाले परिवर्तनको केही कुराहरू ल्याउँदाखेरि कुनै ठाउँमा केही अप्ठ्याराहरू पऱ्यो भने चाहिँ हामीलाई सेन्ट्रल अफिसमा एकचोटि सम्पर्क गरिदिनु भयो भने अझ पनि हामी यसलाई कसरी चाहिँ राम्रो बनाउने अथवा हामीले चुकेका ठाउँहरूमा, हामीले भुलेका ठाउँहरू, हामीले नदेखेका ठाउँहरूलाई कसरी अगाडि लिएर जाने, त्यो चाहिँ हजुरहरूको सल्लाह सुझाव हामीलाई सधैँ नै हामी चाहिँ आश गरिरहन्छौँ। र केही त्यस्ता समस्याहरू पऱ्यो भने कामना सेवा विकास ब्याङ्कमा समस्या पर्छ भन्नुभन्दा पनि यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ अथवा पर्दाखेरि ल पर्यो भनेर छुट्टै गइयो भने त त्यसको समाधान कहिले पनि हुँदैन होइन। केही त्यस्ता समस्याहरू पर्यो भने चाहिँ हामीलाई सम्झिनु होला, किनभने मैले भने परिवर्तनको कुरा हो। परिवर्तनको कुरामा सबैले एकैचोटि त्यो परिवर्तन चाहिँ एकैसाथ नलिएको हुनसक्छ होइन। त्यसले गर्दाखेरि त्यो परिवर्तन अथवा त्यो समस्या अथवा केही त्यस्ता पर्यो भने हामी चाहिँ तपाईँहरूको सेवामा 24 घण्टै चाहिँ एकदमै समर्पित छौँ। यो कुरा चाहिँ म भन्न चाहन्छु। हस् सर, कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो त्यसका लागि तपाईँलाई धन्यवाद। धन्यवाद, नमस्ते। दर्शकबिन, आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो कामना सेवा विकास ब्याङ्कका डिपोजिट हेड उहाँ हुनुहुन्थ्यो सुभाष भट्टराई। तपाईँलाई आजको प्रोग्राम कस्तो लाग्यो तपाईँ लाइक, कमेन्ट अनि त्यसै गरी सेयर पनि गर्न सक्नुहुन्छ। र नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै कार्यक्रमबाट म जीवन बानिया बिदा हुन्छु। नमस्कार।